के उहाँ चाहिँ कानून भन्दा माथि हो, राजतन्त्र अन्त्य गरेको पनि 20 वर्ष उनलाई सिकेका छ। जीवी राई जस्तो महान मान्छे संसारमै हुँदैन भनेर उहाँले चाहिँ फुटेज दिनुभएको छ, तपाईँले हेर्न मौका पाउनु भएको छ कि छैन। उहाँ चाहिँ एकदम भगवान जस्तो ठानेर अरूलाई चाहिँ जे गर्नु पनि हुने, उहाँलाई पक्राउनु नहुने भन्ने खालको जुन चर्चा भएको छ, केही भाइ बहिनीहरू पनि सडकमा उफ्रिया पनि मैले देखेँ। कोही पनि होइन, कुनै पनि प्रधानमन्त्रीले मान्छे पक्राउने वा नपक्राउने निर्णय गर्दैन, कुनै पनि गृहमन्त्री आफै गर्दैन। 300 पक्राउ परेका छन्, 10 एकजना चाहिँ रवि लामिछामी भन्ने पक्राउ पर्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ रवि पर्दाखेरि चाहिँ एकदम आकाश खस्ने, अरू मान्छे पर्दाखेरि भनेको नेपाल आमाको सन्तान नेपाली नागरिकहरू भनेको कोही पनि कुनै पनि अपराधमा चाहिँ घटिबढी हुँदैन। गणतन्त्रको मसिया भन्ने मान्छेहरू राजा कहाँ कचेरी धाएका थिए र अब इन्डियाको चाहिँ पावरफुल ठाउँमा नहोइ किन भन्नु र नेपालको राजा कहाँ कति धाएका थिए भन्ने कुरो त थुप्रै किताबहरू प्रकाशित भएको छन्, हेर्नुभए हुन्छ। नेपाली विद्वानका र विदेशी विद्वानका पनि किताब छन्। नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल हामीसँग हुनुहुन्छ, स्वागत छ। धन्यवाद छ। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुभएको 3 पुरा भएको छ। यो 3 उल्लेख्य जनताका पक्षमा, देशका पक्षमा उहाँले के गर्नुभयो, नेकपा एमालेको कस्तो विश्लेषण छ, त्यो 3 कस्तो रह्यो बताउनुहोस् त। सर्वप्रथम त धेरै दिनपछि भ्रिकुटी टेलिभिजनले सम्झना गर्यो, तपाईँले सम्झना गर्नुभयो, त्यसको लागि चाहिँ सिङ्गे पार्टीको तर्फबाट हार्दिक धन्यवाद छ। र यो पुग्न पुग 3 हुन लागेको छ र यो अवधिमा मुख्य कुरो त के भयो भने बर्खे अधिवेशनमा धेरै वर्षदेखि अड्केर बसेको चाहिँ TRC विधेयक पास गर्ने काम लगायतका केही महत्त्वपूर्ण विधेयक पासहरू भए। यो चाहिँ धेरै हिसाबले धेरै पहिले नै गर्नुपर्ने त्यो भएको थियो, त्यो चाहिँ टुङ्गिया छ। त्यसपछि अब त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ जुन समिति बनाउने छ 60 उसले चाहिँ कम्प्लिट गर्नुपर्ने, त्यसको चाहिँ अन्तिम चरणमा पुगेको छ। अब कहिले के को भन्ने कुरो म अहिले बताउन मिलेन, तर चाहिँ जोस् अब 1-2 त्यो टुङ्गो पनि लाग्छ। लागिसकेपछि चाहिँ आयोगको निम्ति उहाँहरूले नाउँ सिफारिस गर्नुहुन्छ र त्यो अगाडि बढ्छ भनेपछि द्वन्द्वसँग गाँसिएका तमाम विषयहरूलाई यसले हल गर्छ र विगतको भन्दा यो अहिले चाहिँ हल गर्ने गरी होइन सबै हिसाबले हल गर्ने गरी चाहिँ अगाडि बढ्ने अठोट गरेका छ एउटा म चाहिँ नीतिगत क्षेत्रमा। अब अर्को कुराहरू भनेको अहिले जस्तो चाहिँ भनौँ न कति लाखभन्दा बढी चाहिँ चालकहरू त्यो चाहिँ नपाएर भएको थियो, हिजो मात्रै निर्णय भएको तपाईँले थाहा पाइहाल्नुभयो। त्यो चाहिँ अब मोबाइलमा बाट नै त्यो काम चलाउने गरी धेरै चालक साथीहरू 4-5 लाखले दुःख पाइरहेको थिए, त्यो बारेमा अगाडि बढेको छ। र अर्को कुराहरू भनेको बजेट पहिले आएको हो, आएको बजेट अनुसार चाहिँ अगाडि बढाउनु पर्ने, तर यही बिचमा फेरि विभिन्न खालको घटनाहरू घट्यो, खास गरी बाढी पहिरो। अब अहिले राज्यले सुरुमा 11 अर्ब भन्यो, पछि 46 अर्ब भन्यो, मेरो हिसाबमा 1 खर्बभन्दा बढी क्षति भएको छ। उहाँहरूले त्यो अर्ब क्षति चाहिँ कस्तो भन्दा टेक्निकल्ली त्यहाँको कतिवटा घर भत्क्यो, कतिवटा चाहिँ बाटोमा कति उभो भन्ने मात्रै गर्नुभएको छ, त्यसले पार्ने इन्डाइरेक्ट इम्प्याक्ट हुन्छ नि त। जस्तो 3,350 गाडी त झनै हप्ता दिनसम्म अलपत्र बस्नु पऱ्यो, त्यसको कति क्षति भएको भन्ने, त्यो 17 चाहिँ विद्युत आयोजनाहरू प्रोडक्सन रोकिएको छ अहिले पनि, र सबभन्दा नेपालकै ठुलो अपरतामाको 456 MW चाहिँ अझै त्यो चाहिँ बनाउने क्रममै छ, धेरै ठुलो क्षति भएको छ। र त्यसको चाहिँ बिजुली 456 MW होइन, जो यो फेरि बर्खाभरि चाहिँ इन्डियामा ठुलो मात्रामा हाम्रो सप्लाई हुन्थ्यो र त्यो रोकिएको कारणले भएको क्षतिको भनेको अर्बौँ हुन्छ, त्यो चाहिँ अब मान्छेलाई याद गराएको छैन। त्यसै गरी चाहिँ डेभलपमेन्टका तमाम कामहरूमा यसले जुन डिस्टर्ब गरेका छ त्यो सब कुरोलाई अहिले करिब करिब चाहिँ भनौँ न त्यो 11-12 बाढी पहिरो इत्यादि भइसकेपछि अहिले 18-20 हजार चाहिँ सेना प्रहरी र राज्यका सम्बन्धित अङ्गहरू र त्यसपछि त्यसमा सहकारीका साथीहरू पनि भोलिन्टियरली धेरैतिर खट्नुभएको छ र अरू धेरै चाहिँ लाग्नुभएको छ। यसले चाहिँ एउटा चाहिँ कस्तो भने
साह्रै महत्त्वपूर्ण सिन्धुली रामेछाप जोड्ने चाहिँ पुल त्यत्रो ठुलो पुल सुनकोसीकै पुल लग्यो त्यस बारेमा चाहिँ मलाई लाग्छ नेपालको इतिहासमा त्यति ठुलो पुल होइन अब बगाएको अब मलाई लाग्छ 4-5 दिनमा त्यो चाहिँ गाडी हिँड्न सक्ने गरी हुन्छ र 24 घन्टा खटेर चाहिँ लागिराख्नु भएको छ भन्ने यसरी चाहिँ यी कामहरू भएको छ र अरू विषयमा डेभलपमेन्टका क्षेत्रमा आर्थिक सामाजिक सांस्कृतिक तमाम क्षेत्रमा चाहिँ गति आएको छ जति गति आउनुपर्ने हो जति पर्याप्त गति आउनुपर्ने हो त्यति चाहिँ आएको मलाई पनि अनुभव भएको छैन जस्तो भनौँ न अहिले चाहिँ यो सरकार बनिसकेपछि तुरुन्तै यो भूमि सम्बन्धी आयोग बन्नु पर्थ्यो जसमा विगतको आयोगले पहिलेको आयोगले योभन्दा पहिलेको होइन कि त्योभन्दा पहिलेको आयोगले 512 पालिकासँग सम्झौता भएर सबै ठिकठाक पारिसकेको पनि अगाडि बढेको छैन आयोग बन्नुपर्ने नयाँ बन्नुपर्ने र असोज 14 गते पछि नयाँ बनाउने बाटो खुलिया थियो अदालतको निर्णयअनुसार होइन तर अहिलेसम्म त्यो बनाएको छैन भनेपछि 3 लाख भूमिहीन किसानलाई जमिन उपलब्ध गराउने कुरा र चाहिँ 7 लाख चाहिँ अव्यवस्थित बसोबासी अथवा चाहिँ जमिनमा खेतीपाती गरेका छ कयौँ ठाउँमा त 300 वर्षदेखि गरिरहेका छ तर लाल पर्दा छैन त्यस्तो 7 लाख परिवार छ त्यो दिलाउनु पर्ने कुरामा त्यो आयोग बनाउने काममा ढिला सुस्ती भएको छ म तपाईँको मिडिया मार्फत सरकारलाई यो भूमि सम्बन्धी आयोग 1 घन्टा पनि ढिलो नगरिकन एक दिन होइन 1 घन्टा ढिलो नगरिकन कि यो चाहिँ 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखिको हाम्रो मुख्य आधार भनेको भूमिहीन किसान गरिब किसान र चाहिँ किसानको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति काम गर्नुपर्ने हुनाले त्यो आयोग तुरुन्तै गठन गरेर समस्या हल गर्नको निम्ति लाग्नुपर्छ त्यसको निम्ति चाहिँ प्रोसेस अगाडि बढेको मैले सुनेको छु तर निर्णय नभएसम्म काम भयो होला भन्ने मलाई लागिरहेको छैन त्यो तुरुन्तै गर्नुपर्छ त्यसको निम्ति म भन्छु सम्बन्धित मन्त्रीलाई आदरणीय प्रधानमन्त्रीलाई सबैलाई कि एक दिन पनि ढिला नगरिकन त्यो आयोग बन्नु पऱ्यो र त्यो 7 लाख 10 लाख परिवारको जीवनसँग गाँसिएको छ 10 लाख परिवार भनेको 50 लाख पपुलेसन हो र त्यो गर्नु पऱ्यो एउटा कुरा भएको छैन अर्को कुराहरू भनेको अहिले तपाईँहरूले सहकारीसँग सम्बन्धित समस्या देख्नु भएको छ अब संयोगले भन्नुपर्छ सहकारी ऐन 2048 पनि सहकारी वर्तमान संविधान निर्माता पनि र 74 ऐन निर्माता पनि म भएको हुनाले 74 ऐनले व्यवस्था गरेको कर्जा सूचना केन्द्र कर्जा सुरक्षण कोष कर्जा सुरक्षण न्यायाधिकरण र यो अनुगमन आयोग जुन चाहिँ छ सेकेन्डरी इन्स्टिट्युसन जुन 2061मै डाक्टर युवराज खत्रीको अध्यक्षतामा त्यो बनाउनुपर्छ भन्ने निर्णय गरेको छ त्यो कुरोलाई 74 ऐनले व्यवस्था गरेको कुरोको निम्ति पनि ढिलासुस्ती भइरहेको छ म भन्छु 1 हप्ताभित्रै 3टै सबै बन्नको निम्ति चाहिँ बनाउनको निम्ति सम्बन्धित मन्त्री र आदरणीय प्रधानमन्त्रीलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु होइन ठिक छ यो अनुरोध गर्ने कुरा तपाईँले खबरदारी गर्नुहोला तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ पार्टीको तर्फबाट अझ यस्तो महत्त्वपूर्ण पार्टीको भूमिकामा तपाईँ हुनुहुन्छ तपाईँसँग पर्याप्त खबरदारी गर्ने घचघच्याउने ठाउँहरू छन् त्यो पहुँच पुग्छ तर अहिले पछिल्लो समय जुन सहकारीको कुरा तपाईँले भन्नुभयो यो सहकारीमा ऐनको समस्या भन्दा पनि अनुशासनको समस्या ठुलो रूपमा देखा परो दोषीहरूलाई कारवाही गर्ने कुरा पेचिलो बनेको छ राजनीतिक समझदारी बन्न सकेको छैन सहकारी ठगीको आरोपमा रवि लामिछाने पक्राउ परे यो राजनीतिक प्रतिशोध हो भन्ने प्रतिपक्षीको आवाज पनि सुनियो भनेपछि यस्तो अवस्थामा पीडितले कसरी न्याय पाउन सक्छन् भन्ने एउटा प्रश्न छ भने अर्को अहिलेको रवि लामिछानेको पक्राउलाई प्रतिशोध हो भन्ने खालको कुरा जसरी बजारमा आएको छ यसमा नेकपा एमाले यसलाई कसरी लिएको छ एमाले मात्र होइन स्वदेशतर प्रवासमा रहेका 3 करोड नेपाली जनताले प्रश्न बुझ्नु भएको छ बुझ्नुपर्छ नबुझ्नेले पनि बुझ्नुपर्छ विरोधमा जानेले पनि बुझ्नुपर्छ कि यो विषय भनेको चाहिँ मङ्सिरदेखि बहसमा आएको विषय हो गत वर्षको मङ्सिरदेखि र संसदीय समितिले 1100 पृष्ठको रात बिहान बसेर रविसँग पनि 11 घन्टाको चाहिँ बयान लिएर अब 1100 पृष्ठको जुन प्रतिवेदन बनाएको छ त्यो प्रतिवेदनको चाहिँ तपाईँले हेर्न भ्याउनु भएको छ कि छैन अब त्यसको चाहिँ परिच्छेद 17 चाहिँ 442 पेजदेखि माथि हेर्नुभयो भने थाहा हुन्छ कि यी चिजहरू संसदीय समितिले रात बिहान गएर तोकेकै समयमा त्यो बुझायो बुझाएपछि संसदले सरकारलाई इमिडिएट कारवाही गर्न पनि बुझायो र बुझाइसकेपछि राज्यले सम्बन्धित कुनै त्यो प्रधानमन्त्रीले वा मन्त्रीले वा गृहमन्त्रीले गरेको भन्ने ढङ्गले जुन बाहिर प्रचार भएको छ
कोही पनि हैन कुनै पनि प्रधानमन्त्रीले मान्छे पक्रनी वा नपक्रनी निर्णय गर्दैन कुनै पनि गृहमन्त्री आफै गर्दैन यो भनेको चाहिँ अब अहिले गिरफ्तारी भएका चाहिँ यही सन्दर्भमा गिरफ्तारी भएका चाहिँ 300 जति छन् पक्राउ परेका 1200 जति चाहिँ अब त्यो पुर्जी काटिएका तर चाहिँ कोही फरार रहेको अवस्थामा छ र त्यसमध्ये दर्जन दुई दर्जन भन्दा बढ्ता भनेको चाहिँ विदेश भएका छन् र तिनको नियुक्ति पनि रेड कर्नर नोटिस जारी भइराखेका छ त्यसभित्रको एकजना मान्छे चाहिँ हैन रवि लामिछाने हो अब ती अरु चाहिँ 300 पक्रदाखेरि चाहिँ केही पनि कुरा नहुने अनि रवि चाहिँ अब यो आकाशबाट आएको पातालबाट आएको मान्छे त होइन होला हैन रवि भाइले पनि के बुझ्नु पर्छ भने अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्ने कुरा आयो अनि प्रहरीले कानून बमोजिम पक्रिया छ हाम्रो देशमा संविधान छ हाम्रो देशमा कानून छ हाम्रो देशमा ऐन छ ऐन बमोजिम जे जति भएका छन् बरु ढिलासुस्ती भएको छ तर यो काम भएको छ त्यसबारेमा चाहिँ प्रतिशोधको निम्ति हो के उहाँ चाहिँ कानूनभन्दा माथि हो राजतन्त्र अन्त्य गरेको पनि 20 वर्ष उनलाई सिकेका छ त्यसले गर्दा उहाँ कानूनभन्दा माथि होइन र विगतमा पनि धेरैवटा गृहमन्त्री भइसकेका मान्छेहरू गिरफ्तारी भएका छन् आजको पेपरमा हेर्नु भने तपाईँले देख्नुभयो होला भन्दाखेरि चाहिँ पक्राउ पर्नु भएको छानबिन होला होइन उहाँ निर्दोष साबित हुनुभयो भनेदेखि चाहिँ म केशव बडाल उहाँलाई दोषी बनाउनु पर्छ भन्ने मान्छे पनि होइन र अदालतले दोषी बनायो भने किन दोषी बनाएको भनेर भन्ने मान्छे पनि होइन अब यो प्रोसेसमा गयो र उहाँ मात्र होइन उहाँका चाहिँ उहाँले आफैले हिजो अस्ति फुटेजमा हेर्नुभयो होला जीवी राई जस्तो महान मान्छे संसारमै हुँदैन भनेर उहाँले चाहिँ फुटेज दिनुभएको छ तपाईँहरूले हेर्न मौका पाउनु भएको छ कि छैन र उहाँ भाग्नु भएको छ र उहाँले भगाउनु भएको भन्ने पनि मान्छेले चर्चा गरेका छन् मलाई थाहा छैन म थाहा नभएको कुरो बोल्न चाहन्न र यसरी 300 पक्राउ परेका छन् जसभित्र एकजना चाहिँ रवि लामिछाने पनि पक्राउ पर्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ रवि पर्दाखेरि चाहिँ एकदम आकाश खस्ने अरू मान्छे पर्दाखेरि भनेको नेपाल आमाको सन्तान नेपाली नागरिकहरू भनेको कोही पनि कुनै पनि अपराधमा चाहिँ घरिभरि हुँदैन जुनसुकै अपराधमा पनि हरेकको निम्ति चाहिँ तपाईँलाई अलिकति बढी मलाई घटी हुनु हुँदैन होइन हरेक नागरिक नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिहरूले र समान खालको अपराधमा समान खालको चाहिँ अपराधको चाहिँ भागीदार बन्नुपर्छ र त्यो अगाडि बढ्नुपर्छ उहाँ चाहिँ एकदम भगवान् जस्तो ठानेर अरूलाई चाहिँ जे गर्नु पनि हुने उहाँलाई पक्राउनु नहुने भन्ने खालको जुन चर्चा भएको छ केही भाइ बहिनीहरू पनि सडकमा उफ्रिया पनि मैले देखेँ राति पनि बिहान पनि आज पनि पोखरामा अलिअलि देखेँ ती सबै भाइ बहिनीहरूलाई के छ भने कानुनको दायराभित्र सम्पूर्ण नागरिक आउनुपर्छ र कानुनभन्दा माथिएर कोही व्यक्ति रहँदैन जस्तो विगतमा थियो नमिता सुमिता काण्ड भयो तर कसैलाई कारवाही भएन हुँदैन थियो त्यतिखेर होइन सडकमा हिँड्दा हुँदै गाडी मित्तै गएर मान्छे मिच्या थियो मार्या थियो होइन तर कारवाही हुँदैन थियो तर अहिले यो देशका 3 करोड नागरिक होइन कोही पनि संविधानभन्दा माथि कानुनभन्दा माथि छैनन् त्यसमाले कानुनले गर्ने हो कानुनले जे निर्णय गर्छ र उहाँ निर्दोष साबित हुनुभयो भने अब त्यसमा पनि हामीलाई केही टाउको दोगाइ छैन दोषी साबित गर्नुभयो भने तर उहाँको के छ भने सङ्गठित अपराधमा चाहिँ उहाँको भूमिका देखिएको छ यसबारेमा तपाईँले चाहिँ तपाईँहरू एउटा चाहिँ मिडिया कर्मी भएको हुनाले र जुन 6 वटा जुन संस्थाहरूबाट चाहिँ 65 करोड रुपियाँ आएको र जम्मा जम्मी 87 करोड चान्चुनको कुरो आएको छ त्यसमध्येमा कैयौँमा चाहिँ भनेको त्यो संस्थालाई किनेर गठन गरेर उहाँहरूले तोकेको मान्छेलाई अध्यक्ष बनाएर अनि त्यसपछि पैसा ल्याउने काम गरेको कुरो बुटलमा गएर बुझ्नुभयो भने प्रमाणसहित कतिसम्म पावरफुल रहेछन् भने त्यहाँको चाहिँ रजिस्ट्रार विभागको रजिस्ट्रारलाई सरुवा उसले नमानेपछि सरुवा गरेर किनभने त्यहाँको नागरिक नभइकन त दर्ता हुँदैन किनेर ल्याएको छ भनेपछि चाहिँ पुरै त्यो चाहिँ त्यो रजिस्ट्रार पनि सरुवा गरेर अनि अर्कोलाई ल्याएर अनि त्यसपछि दर्ता गरेका छ त्यसमा दर्ता गर्ने अधिकारीहरू पनि सही होइनन् तपाईँले यसो भन्दै गर्दा नि सङ्गठित अपराधमा उनी संलग्न भएको देखिन्छ भन्दै गर्दा प्रतिपक्षी दलले चाहिँ किन यो राजनीतिक पूर्वाग्रह हो भनेर र यो विषयलाई राजनीतिकरण गर्न खोजिराखेका छन् त अब त्यो प्रतिपक्षी दलको एउटा त अब यो सही कि गलत के भन्दाखेरि चाहिँ जे भए पनि विरोध गर्ने राम्रो काम गरे पनि विरोध गर्ने खराब काम गरे पनि विरोध गर्ने ठिकै ठिकै काम गरे पनि विरोध गर्ने काम गर्दा पनि विरोध गर्ने जस्तो भनौँ न अब विरोध गर्नेहरू के भन्छन् भनेपछि चाहिँ अब यो असोजको 10-11-12 बाढीले 2011 सालको बाढी मैले हेरेको छु त्यही भएर 4 जिल्लामा पुगेको छु म त्यो छानै 6-7 वर्षको
केतो भए पनि सिन्धुली जिल्ला काभ्रे जिल्ला ललितपुरको गोदावरी र काठमाडौँ भक्तपुर हेरेको छु त्यो बेलामा धेरै ठुलो क्षति भएको र 1170 वर्ष यताको सबभन्दा ठुलो क्षति हो यो क्षति भएको ठाउँमा 24 घन्टा सेना खट्या छ प्रहरी खट्या छ अब सिडियो खट्या छन् खाई नखाई काम गरेका छन् अरू जनता खट्या छन् होइन सिडियो खटे ठिक छ सेना खटे ठिक छ प्रहरी खटे ठिक छ होइन सशस्त्र प्रहरी खटे ठिक छ अरू भोलिन्टियर खटे ठिक छ तर प्रधानमन्त्री चाहिँ ढुङ्गो पल्टाउन किन आएनन् भनेर उफ्रिनीको केही जवाफ हुन्छ र त्यसमाले राज्यले राज्य भनेकै के हो भने राज्यको होइन चौकी छ तपाईँको गाउँमा भने चौकीको प्रहरीले त्यहाँको शान्ति सुरक्षा कायम गर्ने र डिसास्टर हुँदाखेरि मद्दत पुर्याउने हो वर्तमान संविधानले स्थानीय तहमा 753 वटै पालिकामा चाहिँ होइन विपत्तिको व्यवस्थापन गर्ने चाहिँ एजेन्डै छ र त्यो शीर्षकमा चाहिँ स्रोत साधन हुन्छ त्यो गर्ने हो त्यो राज्य हो भन्दाखेरि चाहिँ अब त्यो सब गरेछ तर चाहिँ होइन सेनाले गरे पनि हो प्रहरीले गरे पनि हो कर्मचारीले गरे पनि हो सिरियोले गरे पनि हो त सरकार खोइ त भने हुन्छ सरकार भने चाहिँ आकाशलाई ठान्नु भएको छ कि उहाँहरूले यस्तो निरीह खालको प्रतिपक्षी यस्तो निरीह बुझाइ भएको चाहिँ निरीह खालको चिन्तन भएको प्रतिपक्षीको सवाल जवाफ के धेरै गरिरहनु पर्ला र तपाईँले यसो भन्दै गर्दा नि जस्तो उपलब्धि सरकारले 100 दिनमा गरेका उपलब्धि के त भन्दा सहकारी ठगीको छानबिन भयो टिआरसी विधेयक अगाडि बढ्यो अब विपत्तिका घटनाहरूमा चुस्त दुरुस्त उद्धारका कामहरू भए क्षतिपूर्तिका कुराहरू पनि भइरहेछन् र पुनर्निर्माणका कुराहरू पनि अब रफ्तारमा भइराखेको छ यही नै हो अहिलेको अवस्था भने जति भएन तर यो यी कामहरू अहिलेका उपलब्धि हुन् भनेर तपाईँले भन्दै गर्दा नि यहाँनिर ठुलो आलोचना पनि छ सँगसँगै आलोचना गर्ने यही 100 दिनमा नेकपा एमालेको नेतृत्वको सरकारमाथि ठुल्ठुला चाहिँ आरोप र आलोचनाहरू पनि छन् जस्तो तस्करहरूको संरक्षण गरेको मा ओलीजी आलोचित हुनुहुन्छ विद्युत महसुलदेखि बालेनदेखि अहिलेको गौशाला घटनादेखि सबै कुरामा उहाँले जनताको चाहना अनुरूप गर्नु भएन तस्करको चाहना अनुरूप उहाँ गर्नुभयो भन्ने यस्तो आलोचना पनि छ होइन उहाँको अमेरिका भ्रमणदेखि यहाँसम्म विवाद गर्नेहरू पनि छन् र एमालेको पार्टी कार्यालय एकातिर डुबेर एउटा 2-4 करोडको क्षति भएको छ अर्कातिर मिनबहादुरको विषयले पनि उहाँलाई आलोचित बनाएको छ आलोचना थपिदिएको तपाईँले अहिले 17 वटा प्रश्न आलोचनाका चार यी आलोचनाहरू एकमुष्टमा सोधेको मैले सुन्नुहोस् न के हो 17 वटा यी कुरा राख्नुभयो तपाईँले 17 वटा विषय राख्नु भएको छ एउटा निबन्ध हुने जति अब मलाई समय कति आधा घन्टा छ भने अब तपाईँले 17 वटा एकदमै 100 दिनमा 100 वटा आलोचना भए यसलाई कसरी लिनुहुन्छ भनेको होइन आलोचना गर्ने भने त के छ भने नेकपा एमाले 51मा त्यो आफ्नो गाउँ आफ्नो कार्यक्रम र ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको प्रस्तावक मान्छे मध्ये म नै हो भर्तमनजीसँग त्यसपछि त्यो निर्णय गराइयो मनन बा प्रधानमन्त्री गृहमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो त्यो बेलामा गरेको निर्णयमा त्यसको विरोधमा संसदमा चाहिँ बबन्डर मचाएका थिए 2 जना पिएचडी होल्डर मान्छे महान व्यक्तिहरू फेरि 2 जना नाउँ भन्दिनँ म अहिले होइन गरेका थिए भनेपछि यो देशमा अहिले मात्र होइन 2700 वर्ष पहिले गौतम बुद्धलाई पनि गौतम बुद्धको त्यो चाहिँ जुन अब उहाँको एउटा भाँडो हुन्थ्यो त्यहाँ चाहिँ थुकदिने मान्छेहरू पनि थिए भन्दाखेरि समाजमा के हुन्छ भने असल काम गऱ्यो भने स्थापित हुन्छ भनेर असल काम गर्न नदिनको निम्ति विरोध गर्नेहरू पनि यो देशमा छन् त्यसले गर्दा तिनको बारेमा मैले फेरि त भन्नु परेन तर के छ भने यो 100 दिनको बिचमा कमसे कम चाहिँ त्यो बेलामा सरकारको अवस्था के थियो भने 60 अर्बभन्दा बढ्ता ठेकेदारको पैसा भुक्तान गर्न बाँकी थुप्रै ठाउँमा अहिले 7 खर्ब ब्याङ्कमा पैसा छ तर चाहिँ मान्छे कोही ऋण लिन आउँदैन किन भन्दाखेरि हिजोको ऋण भुक्तान नगरिकन नयाँ कार्यक्रममा हामी आउँदैनौँ भन्ने चाहिँ व्यवसायीहरूको कुरो छ अनि त्यसपछि नेपालको आत्मनिर्भर भनेको तपाईँ पोल्ट्रीमा होइन पोल्ट्रीमा आत्मनिर्भर हो त्यसपछि गएर चाहिँ सिमेन्टमा आत्मनिर्भर हो त्यसै गरी चाहिँ स्टिलमा आत्मनिर्भर हो होइन यी तमाम क्षेत्र जसको चाहिँ निर्यात पनि अनि त्यसै अलैँची लगायतका चाहिँ 10-8 विषयमा छन् अब त्यो ती उद्योगहरू लाई चाहिँ बन्द गराउने खालका प्रयत्नहरू यो बिचमा भए भन्दाखेरि उद्योग पनि चल्नुपर्छ उद्योग भन्ने बित्तिकै उद्योगपति टक्लक्क हुँदैन त्यसको हजारौँ लाखौँ भनेको मजदुरहरू श्रमिकहरू हुन्छन् त्यो ढुङ्गा उक्काउने हुन्छन् त्यहाँ काम गर्ने हुन्छन् इत्यादि हुन्छन्
भन्दाखेरि चाहिँ उनीहरूलाई अब काम गरेका मान्छेले बाटो बनाएको छ, भुक्तान दिएको छैन, 60 अरब बाँकी थियो र ढुकुटीमा पैसा 4 पैसा थिएन। यो बाहिर भन्दा हिँड्ने विषय त थिएन, तपाईँ तपाईँले सोध्याउनु भने यो अवस्थामा पनि क्रमशः हिजोका ती खाल्टा परेकालाई पुर्दै पुर्दै अगाडि बढेको छ र अहिले नेपालमा चाहिँ कमसेकम चाहिँ रोजगार सिर्जना गर्नको निम्ति उद्योग धन्दा पनि चल्नु पर्यो, सहकारी पनि चल्नु पर्यो, होइन गतिशीलता पनि हुनु पर्यो, ती कुराको निम्ति अलिअलि चाहिँ लिगमा बिस्तारै बिस्तारै यो 100 दिनको अवधिमा जाँदैछ र केही त्यस्तो अवस्थामा चाहिँ अलिअलि खुसियाली पनि केही केही समुदायले गरेका छन्। अब जहाँसम्म चाहिँ तपाईँले अहिले भन् अहिले अर्को के पो भन्नु, आलोचना आलोचना सोधेँ मैले, आलोचना होइन मेयरमाथिको हमला द्वन्द होइन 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 नगर प्रहरी र जनपद प्रहरीलाई भिडन्त गराउने खालका अभ्यासहरू होइन, त्यस्ता खालका कुराले उहाँलाई विवाद पारो, मिनबहादुर कार्यालय पार्टी कार्यालय बनाउने कुरा, अब तपाईँ मनमोहन र मदन भण्डारीसँग लगेर मिनबहादुर राखिदिए ओलीले भन्ने आलोचना तपाईँहरूलाई खेपिराख्नु पर्छ। आलोचना गर्ने मान्छेको निम्ति चाहिँ हिजो बोल्न पाइँदैन थियो, बोल्न पाइने बनाएको हामीले नै हो, 51 वर्ष सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि छ, लगायतका म जस्ता हजारौँ लाखौँ एमाले कार्यकर्ताले नै बोल्न पाइने बनाएको, तपाईँले सोध्न पाइने बनाएको हो। त्यसले भने बोल्नेहरूलाई जे जे मन लाग्छ उहाँहरूले बोले हुन्छ, उहाँहरूले जति चाहिँ ढाँट कुरा गर्दै जानुहुन्छ त्यही मात्रामा उहाँहरूको हाइट घट्दै पनि गएको छ, घट्दै जाने हद्छ, त्यसबारेमा कुनै चिन्ता मान्नु पर्ने छैन। किन हिजो संविधान हामी बनाउँछौँ भनेर ल्याउँदाखेरि चाहिँ संविधान बनाउनु पाइँदैन भन्दा चाहिँ बाहिरबाट चाहिँ दबाब आउँदाखेरि त्यसलाई समर्थन गर्नेहरू अहिले उफ्री पाफ्री गरेका छन्। जो जो मान्छे संविधान नेपाल आफैले बनाउनु खोज्दाखेरि चाहिँ रोक्न खोजेका थिए, डर भएर केपी ओली उभिनु भयो, केपी ओली सुभाष चन्द्र नेमाङ संविधान सभा अध्यक्ष र केपी ओली पार्टी अध्यक्ष नभएको भए दोस्रो चोटिमा संविधान बन्दैन थियो। रोक्नको निम्ति प्रयत्न गर्ने सिमानामा धर्ना कस्न जाने मान्छेहरू पनि अहिले प्रतिपक्षमा बसेर उफ्री पाफ्री गरेका छन्। एउटा त्यो भयो, अर्को कुराहरू जब चाहिँ नेपाल र चिनको बिचमा व्यापार भने फायान र होइनसँगदेखि अनि हजारौँ वर्षदेखि सम्बन्ध भएको देशमा व्यापार पार्न सन्धि भएको थिएन, त्यो सन्धि गरेपछि त्यो सन्धि गरेको विरोधमा पनि यी मान्छेहरू चाहिँ मध्ये कतिपय उफ्री पाफ्री गरेका थिए। अब अहिले के छ भने तपाईँले त्यो बालेन भन्ने भाइको नाउँ लिनुभयो, बालेन भाइ म चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को मान्छे भएको हुनाले होइन त्यहाँको मतदाता पनि हो म सुरुदेखि नै होइन, अब उनीले चाहिँ 2 वर्षको नानी काफी च्यापेको हरि मकै पोलिरहेको आमालाई घच्याडेर फ्यालेर त्यो मकै पोल्ने सामानहरू लुटेर त्यो बच्चालाई उता फालिदिने काम गर्ने महान व्यक्ति हुन् तिनी बालेन भन्ने भाइ होइन। त्यसै गरी उहाँले अस्ति म चाहिँ यो दसैँको छुट्टीको बेलामा सबैतिर पैदल हिँडेर हेरेँ, भत्काउने कुरो त गरेर रहेछ ठाउँ ठाउँमा, बनाउने एउटा सिनको पनि भाँच्या छैन, सिनको भाँच्या छैन, भत्काउने गरेका छ, बिजोग बनाएको छ, गाईजात्रा छ, उबड खाबड छ, हिँड्न नसकिने अवस्था छ, अनि त्यहाँबाट चाहिँ उनलाई चाहिँ के छ भने फेसबुकमा के गर्दाखेरि चाहिँ चर्चित भइन्छ भन्ने बाहेक उनको दिमागमा केही पनि छैन। ती भाइ चाहिँ इन्जिनियर हुँ भन्छन् तर इन्जिनियरले त बनाउनु जान्नुपर्ने, उहाँले भत्काउने बाहेक पनि गर्नुभएको छैन, उहाँको कुराको बारेमा धेरै छलफल गरिरहनु जरुरत छैन। त्यो भयो, अब जहाँसम्म अरू के छ भने मैले अघि नै सुरुमा भने संविधान बमोजिम ऐन कानुन बमोजिम कुनै पनि नेपालको नागरिकलाई नागरिक अधिकारबाट वञ्चित गर्न पाइँदैन। त फलना समुदाय भएको हुनाले त चाहिँ अधिकार विहीन छस्, म फलना समुदाय भएको हुनाले म चाहिँ अधिकार सम्पन्न छु भन्ने कुरालाई वर्तमान संविधानको 308 धारा 9 वटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे म हो र त्यसले चाहिँ विभेद गर्न पाउँदैन होइन। त्यसले गर्दा ऐन कानुन बमोजिम कुनै विषयमा विवाद छ भने अदालत छ, किनभने कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटाको बिचमा आफ्नो आफ्नो अधिकार छ। न्यायपालिकाको काममा कार्यपालिकाले हस्तक्षेप गर्दैन, कार्यपालिकाको काममा न्यायपालिकाले हस्तक्षेप गर्न मिल्दैन कानुन बन्द गरेको कामलाई, व्यवस्थापिकाले अब नियम कानुन बनाउँछ भन्दाखेरि यो तिनवटाको आफ्नो सोभरेन आफ्नो सार्वभौम अधिकार तिनैवटाको छ। व्यवस्थापिकाको ऐन कानुन संविधान बनाउने अधिकार छ, निर्माण गर्ने अधिकार छ, न्यायपालिकाले हरेक नागरिकलाई नहेरिकन त्यहाँ कहिलेकाहीँ तपाईँले देख्नु होला आँखामा पट्टी बाँधेर तराजु झुन्याएको हुन्छ नि त, भने मेरो तेरो नभनिकन म निर्णय गर्छु भन्ने हो त्यो त्यसको सङ्केत। त्यसले गर्दा विश्वव्यापी रूपमा न्यायिक सिद्धान्तले के भन्छ भने निर्दोष दण्डित नहोस्, दोषी एउटा पनि नछुटोस् भन्ने सिद्धान्त हो। त्यस हुनाले कसैलाई पनि संविधान मित्ने कानुन मित्ने अधिकार छैन,
र कानून अनुसार तपाईले के गौशाला पनि भन्नुभयो, गौशाला चाहिँ अब जिल्ला तहको अदालतले चाहिँ निर्णय गर्यो, निर्णय गरे चित्त नबुझ्नेहरु भनेको त त्यो भन्दा माथिको अदालतमा जाने उनीहरुको कानूनी अधिकार हुन्छ। अल्पकालीन आदेश भएको छ, त्यसमा धेरै बहस नगरौ, त्यही त भोलि बहस त्यसमा मान्छेहरुले आलोचना गरे त्यो एउटा पाटो हो। यस बारेमा नेकपा एमालेका आदरणीय अध्यक्षदेखि लिएर सिङ्गो एमाले पंक्ति 50 लाख भन्दा बढ्ता जुन एमाले पंक्तिसँग नजिक छन् उनीहरूको के छ भने संविधान ऐन कानून बमोजिम सबै चल्नुपर्छ र कसैले पनि म पावरफुल छु भनेर संविधान ऐन कानून विपरीत जान मिल्दैन, मेरो चाहिँ सामाजिक सञ्जालमा हैसियत धेरै छ भनेर पनि मनपरी गर्न पाइदैन। ठीक छ बडालजी, तपाईँ यहाँ रोकेर यो यति राम्रो निर्णय गर्नुभएको थियो तपाईँहरूले, आधुनिक किसिमको राम्रो पार्टी कार्यालय बनाउने दाता पनि स्वदेशी ठुला उद्यमी यस्ता खालका दाताबाट यति राम्रो काम गर्न खोज्दाखेरि पनि मानिसहरूले आलोचना गरे, किन गरेका होला? सर्वप्रथम त तपाईँले पार्टी कार्यालयको कुरा गर्नुभयो, मिनबहादुरजी यस्ता उद्यमी तपाईँहरूलाई बल्खुमा त्यो पार्टी कार्यालय निर्माण गर्नको निम्ति सुरुमा जग्गा लिने बेला त्योभन्दा पहिले बागबजारमा थियो हाम्रो कार्यालय, होइन नेकपाको संस्थापक नेता पाँचजना मध्येको होइन अब एकजनाको घरमा हाम्रो पार्टी कार्यालय थियो, त्यहाँबाट त हामीले आफ्नै बनाउने भनेर लाग्यौँ। मैले त्यतिखेर वामदेवजीलाई वरिपरि डाँडो माझामा खाल्टो छ, नदी किनार छ, यहाँ नकिनौँ जग्गा किन्नभन्दा पहिले धेरै बहस गरेँ। अब उहाँसँग जिद्दी गर्न कोही पनि सक्दैन, म चाहिँ अलिक कडै ढङ्गले नै प्रस्तुत भएँ तर उहाँले मान्नु भएन। त्यहाँ भयो महाभूकम्पले हामीलाई ध्वस्त बनायो, धेरै ठुलो क्षति भयो, त्यहाँको चाहिँ अध्ययन सामग्री दस्त अब किताबदेखि लिएर धेरै क्षति भयो। त्यहाँबाट अब फेरि पार्टी ठुलो भएपछि त त्यस त्यही ठुलो जहानको ठुलै घर चाहिने भयो नि त बहनलाई, कहीँ पाइएन। नपाइसकेपछि पासाङ लामो प्रतिष्ठानमा चाहिँ हामीले चाहिँ केही खर्चै गरेर त्यहाँ बस्न हुने हल सल बनाउने गरी चाहिँ बनाइयो। त्यहाँ फेरि के भएछ भने पार्टीलाई चाहिँ त्यो भाडामा दिए भनेपछि चाहिँ उहाँहरूको डोनेसन सोनेसन रोकिएको पछि हर दिनु पऱ्यो भन्नुभयो। तुरुन्तै हट्ने ठाउँ भएन, माइती घरमा हामी सर्यौँ, त्यहाँ 8-10 गाडीभन्दा बढी नहट्ने भएपछि 6-7 महिना मात्रै चल्यो। त्यसपछि यहाँ बनाएर आफ्नो अब भनौँ न यो भुइँ तलसम्म त थियो, योभन्दा पाथिको पार्टीले बनाएर चाहिँ यहाँ सर्यौँ। अब यहाँ आएर फेरि बाढी पहिरोले हेर्नुहोस् यो पार्टीको असाध्यै महत्त्वपूर्ण दस्तावेज सहित किताबहरू यो पोहोरको अहिले जोड्दाखेरि भनेको चाहिँ 3 लाखभन्दा बढ्ता स्टोरको लाइब्रेरीको र अरू डकुमेन्टहरू क्षति भयो, त्यो करोड होइन त्यो मूल्यको हिसाबले अरबौँ रुपियाँको चाहिँ क्षति भयो हाम्रो पार्टीको चाहिँ दस्तावेजको हिसाबले किताबको हिसाबले करिब 3 लाख त किताबै सर्वनाश भयो। पोहोर साल दुई ट्रक फाल्नुपर्ने भएको पुरै कामै नलाग्ने भएर त तपाईँले दुर्दशा हेर्दै आउनुहुन्छ, केही दिन पहिले आएको भए सायद तपाईँको पनि आँखाबाट आउँछ। तर यो पार्टी क्षतविक्षत भएर हामीलाई क्षति भएकोमा ती महान व्यक्तित्वहरू जो अहिले विरोध गर्छन् ती एकजनाले पनि सहानुभूतिका शब्द एमालेलाई कति पटक चाहिँ क्षति भएको भनेर चाहिँ सहानुभूतिका शब्द चाहिँ सुन्न पाइएन होइन। र मानवताको अलिकति लेस भएको मान्छे हो भने आएर हेर्थ्यो होला, राजनीतिक दलले पनि एमालेको यति क्षति भएछ भने हेर्थ्यो होला, त्यो भएन। र अहिले अब चाहिँ पार्टी कार्यालय निर्माण गर्नको निम्ति चाहिँ अब त्यहाँ एकै ठाउँमा होइन 10-12 पनि भन्दा घटीले हाम्रो पार्टीको चाहिँ गाडी राख्नु पऱ्यो, के गर्नु पऱ्यो, चल्दैन एकै ठाउँमा, त्यो चाहिँ किन्न पनि पाइँदैन, भनेको ठाउँमा किन्न पनि पाइँदैन, किन एउटा टुक्रो यहाँ पाइन्छ एउटा टुक्रो त्यहाँ पाइन्छ, त्यसरी त भएन। यो काठमाडौँको स्थिति हो, किन तपाईँलाई म एउटा बताउँ, संसद भवन बनाउनको निम्ति 28 वर्ष पहिले मेरै नेतृत्वमा चाहिँ होइन 3 सदस्यीय संसदले समिति बनायो होइन बनायो, त्यहाँ काठमाडौँ भ्यालीभरि खोज्दाखेरि चाहिँ 300 रोपनि चाहिने भन्ने थियो, भएपछि कहीँ नपाएपछि 275 रोपनि चाहिँ उत्तरपट्टि सिन्धुलीभित्रै भएको त्यहीँ बनाउने भनेर मैले रिपोर्ट बुझाएँ। त्यहाँ चाहिँ अब नाउँ भनेको नि माधव नेपाल हाम्रो पार्टीको र काङ्ग्रेसका चाहिँ आदरणीय राष्ट्रपति रामचन्द्रजीले कहाँ हुन्छ अब अलिक फराकिलो ठाउँ बाहिर जानुपर्छ भन्नुभयो र 28 वर्ष रोकियो र अब यो 74 केपी ओली प्रधानमन्त्री भएपछि शिलान्यास भयो र अब सायद हिउँदै अधिवेशन त्यहाँ बस्ला भन्दाखेरि भन्या ठाउँ जग्गा पाइँदैन। यही बिचमा महाभूकम्पले भत्काउँदाखेरि पनि मिनबहादुर गुरुङजीले म घर बनाइदिन्छु भन्नुभएको थियो, त्यतिखेर पार्टीले चाहिँ त्यही बनिहाल्छ भन्ने कुरो भयो। अहिले के छ भने हाम्रो अदालत फेरि मैले त्यो अलिकति बताउनुपर्छ, अदालतले अर्थशास्त्र पनि पढोस् समाजशास्त्र पनि पढोस् भन्ने म निवेदन गर्न चाहन्छु। समाजशास्त्रको बारेमा पनि
थाहा रहन्छ, अर्थशास्त्रको बारेमा पनि थाहा रहन्छ कि त्यो 20 मिटरको सट्टा 40 मिटर बनाउँदाखेरि 22,000 घर ध्वस्त हुन्छन्। 22,000 को त्यसको चाहिँ क्षतिपूर्ति वर्तमान संविधान अनुसार क्षतिपूर्ति दिने हो भने 6 खर्बभन्दा बढी लाग्छ। 40 मिटर घर बनाउन पाइँदैन भनेर चाहिँ अदालतले फैसला गर्यो। यदि अर्थशास्त्र बुझेको भएर त्यो समाजमा, किनभने मान्छेको सभ्यता र संस्कृति भनेको नदी किनारमै विकास भएको छ संसारभरि, चाहे त्यो अफ्रिकाको नाइल नदीको किनार होस् चाहे चाहिँ, त्यही भएर अदालतले त्यस्तो फैसला गरेको हो। हजुर, त्यो सभ्यता विकास भएको हुन्छ यसो गर्नु हुँदैन भनेर अदालतले गर्यो। त्यसले गर्दा त्यो अदालतले अर्थशास्त्र पनि बुझेन, समाजशास्त्र पनि बुझेन, र त्यहाँका 22,000 घरको हालत के हुन्छ भने बुझेन, गभर्मेन्टले मुआवजा कहाँबाट तिर्छ भन्ने कुरो पनि बुझेन, र अज्ञानतावश खालि कानुनका पोथा मात्रै बुझ्यो र समाजशास्त्र अर्थात् बुझेन। म चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्ण न्याय क्षेत्रका मान्छेलाई र कानुन व्यवसायले के भन्छन्, तपाईँहरू अर्थशास्त्र र समाजशास्त्र पनि पढ्नुहोस्, पढ्नु भएन भने तपाईँले निर्णय ठिक गर्नु हुँदो रहेछ, जनताको हितमा चाहिँ काम गर्नु हुँदो रहेछ भन्ने निष्कर्ष पुगिन्छ। त्यो भयो। त्योभन्दा पहिले अदालतले फेरि के गर्यो भनेपछि चाहिँ राज्य ऋणमा चलिरहेको छ होइन, अनि त्यहाँबाट चाहिँ त्यो लिपेद र लिपेले कालोपानीमा चाहिँ ड्युटी गर्ने सिपाही र सिग्नलमा 10-5 गर्ने मान्छेलाई बराबरी तलब हुनुपर्छ भनेर निर्णय गर्दाखेरि 1 खर्ब 17 अर्ब थप भार भोकाउने काम निर्णय गर्यो। त्यो पनि के हो भने अर्थशास्त्रको अ पनि नबुझेर भएको निर्णय हो त्यो। त्यसमाले म सम्मानित अदालतलाई अर्थशास्त्र र समाजशास्त्रको पनि गहिराईमा नपुगिकन कानुनी हिसाबले मात्रै निर्णय गर्नुभयो भने धेरै ठुलो क्षति हुन्छ त्यो नगर्नको निम्ति। यस्तो स्थितिमा हाम्रो त्यहाँ जुन मदन नगर बलखु उहाँ जग्गा थियो त्यहाँ हामीलाई पर्याप्त पुग्ने बाँकी रहेन नदीको इत्यादि गर्दा, अनि मिनराज गुरुङ मिनबहादुर गुरुङ भनेको खोटाङमा जन्मिनु भएको, 27 सालमा चाहिँ सोभियोको सचिव भएर धरान क्याम्पस पढ्दाखेरि काम गर्नुभएको, त्यसपछि नेपाल ब्याङ्कमा काम गर्दाखेरि अब पार्टीको फ्याक्सन बनाउने चलन थियो, फ्याक्सन सदस्य भएर पनि काम गर्नुभएको, त्यसपछि पनि उहाँले 43 सालमा पदरतनजीलाई हामीले उम्मेदवार बनाएका थियौँ, सूर्य चिन्नु थियो, र त्यो बेलादेखि चाहिँ भोट पनि हाल्दै आउनुभएको हो, र तपाईँहरूको यो हालत भएको छ म बनाइदिन्छु भनेर उहाँले भन्नुभएपछि एउटा समर्थक शुभेच्छुकले होइन भएको हुनाले, र हाम्रो संविधान ऐन कानुन अनुसार के छ भने 1,00,000 भन्दा बढी सहयोग लिँदाखेरि भनेको पारदर्शी हुनुपर्छ भनेपछि पुरै वाङ वाङ सबै चाहिँ हुने गरी गरेको, अब एक थरी मान्छे विरोधमा लाग्नु भएको छ हो। हाम्रो पार्टीको आधार भनेको हाम्रो पार्टी सदस्य र समर्थक नै हो, 50 लाखभन्दा बढ्ता जनसङ्गठन र सबै सङ्गठनमा लागेका साथीहरू र 6 लाखभन्दा बढी सङ्गठित सदस्यहरू नै हाम्रो आधार हो, उहाँहरूकै स्रोत हुने हो, तर उहाँले म सहयोग गर्न पाऊँ भनेर उहाँले भनिसकेपछि अब पार्टीको सचिवालय बैठक बसेर अहिलेदेखि बसेर निर्णय गरेर त्यो गरेका छ। यसबारेमा म धेरै कुरो भन्न चाहन्न, उहाँलाई म धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ जस्तो चिनको ज्यापमा होइन भारतको चाहिँ रतन टाटा जस्तै नेपालमा पनि उहाँले यति मात्र होइन त्यो चाहिँ टिचिङ हस्पिटलमा पहिले इमर्जेन्सीको चाहिँ त्यत्रो घर बनाइदिनु भएको थियो, अहिले पनि अब डाक्टर भवान कोइरालाको अगुवाईमा भएको बाल अस्पतालको निम्ति 41 करोड दिने निर्णय गर्नुभएको छ। त्यसमा उहाँ एउटा दानवीर मान्छे हो, उहाँले दान गर्न चाहनुभयो। त्यसमा चाहिँ डाहाले मर्ने मान्छेहरू डाहाले नमर्न म अनुरोध गर्छु, मैले सुन्दैछु थुप्रै मान्छेहरू चाहिँ उहाँ कहाँ गएर होइन अनेक थोक भन्दैछन् भन्ने पनि मैले विभिन्न स्रोतबाट जानकारी पाइराखेका छु। त्यस्तो नगर्न र चाहिँ खुला दिलले कुनै शर्तमा होइन, उहाँलाई यो दिउँला अनि यो दिनुहोस् भन्ने कुनै शर्त होइन, शर्त राखेको छैन भन्ने चाहिँ पार्टी अध्यक्षले चाहिँ बताउनु भए अनुसार मैले आज पनि भेटेको थिएँ उहाँलाई, र कुनै शर्तमा होइन, निशर्त ढङ्गले र हाम्रै समर्थक मान्छे हुन् र उनले निशर्त ढङ्गले गर्छन् भने त्यसलाई चाहिँ अरूको टाउको दुखाइ हुनु पर्दैन भन्ने कुरो चाहिँ आएको छ। भनेपछि मिनबहादुरले सहयोग गरेकामा नेकपा एमालेलाई गौरव छ यो विषयमा? अब हामीलाई सहयोग त्यसरी लिनु परेकोमा, हाम्रो चाहिँ क्षति भएर महाभूकम्पले भत्काएर बाढीले क्षति बनाएर भएकोमा साह्रै खुसी त छैनौँ, तर उहाँले यो आपद विपदमा परेको पार्टी एमाले कमजोर हुँदा राष्ट्र कमजोर हुन्छ भन्ने कुरो बुझेको व्यक्ति भएको हुनाले राष्ट्र कमजोर हुन नदिनुको निम्ति पनि एमाले कमजोर हुँदिनुहुन्न, मैले सघाउनुपर्छ भन्ने उदार भावनाले उहाँले सहयोग गर्नुभयो। बिना शर्त, कुनै शर्त नराखिकन चाहिँ शर्त चाहिँ पार्टीको नेतृत्वले स्वीकार गर्यो, मैले यति नै भन्छु तपाईँका। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जुन खालको राजनीतिक परिवेश छ अहिले, आलोचनाको पनि तपाईँले भनिहाल्नुभयो जवाब, अहिले अर्को पनि एउटा आशंका हालिदिएको छ प्रमुख प्रतिपक्षी दलले, कति साँचो हो यो तपाईँकै मुखबाट बाहिर गयो भने राम्रै हुन्छ, अध्यादेश ल्याएर साना दल फुटाउने र आफ्नो सदनभित्रको गणित सज्याउने लाइनमा केपी ओलीजी लाग्नु भएको छ,
यसको प्रतिरोध गरिन्छ, प्रतिरोध गर्न प्रतिपक्षीहरू एक ठाउँ आउनुपर्छ भनेर बैठक राख्नुभयो पुष्पकमल दाहाल प्रचण्डले। अब तपाईँहरूको पार्टी, तपाईँहरूको पार्टी अध्यक्ष र हाम्रो प्रधानमन्त्री, सबैको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो खालको खेलोमेलो गर्न थाल्नुभयो होइन भने प्रतिपक्षले किन यस्तो आवाज उठायो, हो भने किन यस्तो खेलो सुरु भएको छ बताइदिनुहोस्। यसबारेमा म के भन्छु भने नेकपा एमाले लार्जेस्ट पार्टी थियो, 121 सिट एमालेको थियो, शेरवार देवान मेरा मित्र उहाँहरूको 63 सिट थियो, माओवादीको 51 सिट थियो, इत्यादि इत्यादि थियो। त्यो बेलामा एमाले फोर्नको निम्ति चाहिँ नेकपाको जुन दुईवटा पार्टी एकता भएर बनाएको थियो त्यसलाई फोर्नको निम्ति चाहिँ होइन संविधानमा 40% चाहिँ सांसद र 40% चाहिँ यो के अरे केन्द्रीय सदस्यहरू चाहिँ को संयुक्त भएपछि मात्रै पाइने भन्ने कुरो थियो र त्यो स्थितिमा उहाँहरूले रातारात अध्यादेश ल्याए, राति 12 बजीसम्म हाउस चल्या छ, 12 बजेपछि चाहिँ अब भोलिपल्ट भयो नि त अध्यादेश ल्याएर 20% दुईतिर होइन एकातिरको मात्रै भएपछि पुग्ने भनेर अध्यादेश ल्याउनु भयो र एमाले फुटाएर विभाजन गर्नुभयो र एमालेको सरकार गिराउनु भयो र त्यो कामको मूल भूमिका निभाउने मेरा मित्र प्रचण्डजी अहिले चाहिँ के भन्दै हुनुहुन्छ, बरबन्दै हुनुहुन्छ भन्ने कुरो तपाईँको मुखबाट सुने मैले, मैले त सुनेको छैन, उहाँले त्यो भन्नुभएको छ। उहाँले चाहिँ अब त्यो एमाले फोर्न जे जे भूमिका निभाउनु भएको थियो अरूले पनि सायद केही त गर्ला नि भन्ने शङ्का लाग्यो होला, यो बारेमा मलाई त्योभन्दा थप जानकारी छैन अहिले। भनेपछि हिजोको त्यो रिस चाहिँ ओलीजीले आज फेर्नुभयो भने पनि अनौठो हुँदैन भन्ने कुरा हो, रिस होइन। अब यो विषय भनेको संसद नचल्याए बेलामा अध्यादेश ल्याउने अधिकार चाहिँ सरकारलाई हुन्छ, तर त्यो अध्यादेश के हुन्छ भनेपछि त्यो अध्यादेश संसद चलेको 60 दिनभित्र संसदले पास गर्यो भने पास हुन्छ, नभए त त्यो फेल हुन्छ, र अध्यादेशको काम त्यही हो। अध्यादेशको बारे जुन खालको आशंका प्रतिपक्षीहरूले गरेका छन्, सत्तासीन घटकका दलका नेतालाई पनि झुक्याएर बोलाइयो भन्ने सुनियो, जे भए पनि यो अध्यादेशको सम्भावना चाहिँ छ भन्ने कुरा हो तपाईँको? अध्यादेशको सम्भावनै छैन त म भन्दिनँ, त्यो सदा सर्वदा रहन्छ किनकि जरुरत पर्छ कयौँ चिजहरू, जस्तो अहिले भनौँ न एउटा युनिभर्सिटी अब यो योगमायाजीसँग गाँसिएर हिमालसँग गाँसिएर बन्न लागेको हो, त्यसमा चाहिँ एक तिहाईले अध्यक्ष फाल्न पाउने भन्ने खालको चाहिँ पास भएको रहेछ, त्यस्तोले त्यो युनिभर्सिटी बन्छ, त्यसको अफिस चल्छ, त्यससँग सुरु हुन्छ, हुँदैन नि त। भन्दाखेरि कयौँ चिज यस्तो हुन्छ कि राष्ट्रको विकासको गतिलाई शिक्षा स्वास्थ्य रोजगार उद्योग व्यापार व्यवसाय यो पूर्वाधार निर्माणको निम्ति चाहिँ अप्ठ्यारो पर्यो, गतिशीलताको निम्ति बाधा पऱ्यो भने त्यस्ता विषयमा अध्यादेश पनि आउन सक्छ। अध्यादेश आउने बित्तिकै आत्तिनुपर्ने डराउनु पर्ने कोही जरुरत छैन, कोही नडराउनुहोस्, म त उहाँहरूलाई चाहिँ थर थर्कमान भएर रातभरि भोग भोगै बस्ने नगर्नुहोस्, आत्तिनु पर्दैन। र राष्ट्र नेकपा एमालेको अगुवाईमा एमाले र काङ्ग्रेसको संयुक्त सरकार राष्ट्रको सवालमा संयुक्त ढङ्गले अगाडि बढ्न र राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र वर्तमान संविधानको रक्षा र विकासको निम्ति चाहिँ एमाले र नेपाली काङ्ग्रेसको एकताबद्ध प्रयत्न छ र त्यसमा चाहिँ कुनै दायाँ बायाँ अहिले हुने अवस्था छैन। तपाईँले यसो भन्दै गर्दा फेरि आशंका त गरिराखेका छन् मान्छेहरू, जे समझदारी सातबुद्धे सम्झौता गरेर जे समझदारी गरेर एमाले र काङ्ग्रेसको गठबन्धन बनेको थियो त्यो समझदारी अनुरूप यो चलेको छैन यो सरकार भनेर त काङ्ग्रेसका नेता शेखर कोइरालाले भनिसक्नुभयो। भनेपछि तपाईँले चाहिँ यो दीर्घकालीन तपाईँले त्यो गलत सुन्नुभयो होला, मैले पनि रेडियो यस्तो संविधान संशोधन गर्ने कुरा अरू विषयहरू जे सम्झौतामा छन् त्यो त कार्यान्वयन गर्न सकेको छैन नि त सरकार। होइन अब त्यो चाहिँ एक दिनमा हुने संविधान संशोधन भनेको तपाईँलाई जानकारी छैन कि जस्तो लाग्यो, वर्तमान संविधानमा हरेक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भन्ने व्यवस्था छ, 10 वर्षसम्मको कामलाई हेरेर जुन जुन कुरोले देशको समृद्धि र लोकतन्त्रलाई सबल सक्षम बनाउनुको निम्ति बाधा परेका कुनै छन् भने त्यो गर्ने हरेक 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने कुरो छ, त्यसका मेजर विषय अपरिवर्तनीय खालका पनि छन् र यो छ। त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधन गर्ने कुरोको निम्ति बहस गर्ने टाइम 8 वर्ष भयो होइन, अब यो बेलामा चाहिँ 10 वर्षभित्र पुनरावलोकन गर्ने भन्ने सन्दर्भमा यी कुराहरू आएका छन् र यो भनेको एक्लै काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्दैन, तपाईँ ढुक्काउनुहोस्,
किन यो संविधान ल्याउन कमिटी जजसले भूमिका निभाउनु भएको थियो हैन उहाँहरु सबैको पनि भावनालाई समेटेर मात्रै संविधान संशोधन हुन्छ एकलै चाहिँ दुईटै भइगो पुग्यो भन्ने ढंगले जाँदैन यो बारेमा ढुक्क हुनुस् किनभने त्यसको यो संविधान निर्माण गर्दा र संसारमा संविधान सभाको दुईचरी चुनाव भएको नेपालमा मात्रै हो भनेपछि यो पनि यो तपाईले नाउँ लिएका माओवादीकै नेता र यो देशमा चाहिँ हैन बोर्ड फर्स्ट आउने हैन डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ संविधान सभा विघटन गर्नुभयो 27 वटा देशमा संविधान सभाबाट संविधान बनेको छ तर संविधान विघटन गरेर फेरि असंविधान सभाको चुनाव गर्नु परेको नेपालमा मात्रै हो र त्यो कारण भनेको माओवादी मात्रै हो अरु कुनै पार्टीको होइन भूमिका त्यो त्यसले गर्दाखेरि चाहिँ लार्जेस्ट पार्टी पनि उहाँहरूकै थियो होइन 240 सिट मध्ये 120 सिट उहाँहरूले जित्नु भएको हो त्यतिखेर त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू चिन्ता के मान्नु पर्दैन भने वर्तमान संविधान दुई पटक संशोधन भएको छ र त्यो केपी ओलीकै अगुवाईमा भएको छ त्यो राष्ट्रको हितमा छ जनताको हितमा छ एकजना इन्डियन चेली बाहेक सबैले चाहिँ 6 वटा राजनीतिक दल थियो त्यसले चाहिँ लिम्बे दलले कालापानीको बारेमा चाहिँ पास भएको छ त्यसले गर्दाखेरि चाहिँ राष्ट्र र जनताको हितको निम्ति समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने को निम्ति चाहिँ राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र समावेशी समानुपातिक नेपाली विकासको निम्ति चाहिँ अझ सबल बनाउनको निम्ति चाहिँ आवश्यक पर्ने विषयमा संशोधन गर्छ त त्यसबारेमा अरू बाँकी कसैले चिन्तित हुनु पर्दैन कोही एमाले भन्दा प्रोग्रेसिभ अरू पार्टी यो देशमा जन्मिया पनि छैन जन्मिने पनि छैन तपाईँ लेखेर राख्नुहोस् त्यो तपाईँको विश्वास हो तर मेरो विश्वास छैन मेरो गठबन्धन तोडिन्छ मेरो 51 वर्षको मेरो सार्वजनिक पूर्ण जीवन हो त्यो अवधिको अनुभव मैले बताउँदैछु मेरो चाहिँ मेरो विश्वास मात्र होइन तपाईँको पनि विश्वास हो किनभनेदेखि एमालेकै पहल कदमीमा होइन चौथो महाधिवेशन जनता मदन भण्डारी महासचिव भइसकेपछि पहिलो बैठकले त्यो बैठकमा निर्णय गर्ने ठाउँमा म पनि हो बसेर काङ्ग्रेस र एमाले संयुक्त भएर सङ्घर्ष नगरिकन लोकतन्त्र आउँदैन बहुदल आउँदैन भनेर निर्णय गऱ्यौँ र संयुक्त रूपमा वार्ता गर्ने काममा मदन भण्डारीले अगुवाई गर्नुभयो र चाहिँ एकता भएर बहुदल ल्यायो राजाले टेकअप गरे त्यसपछि 62 को आन्दोलन पनि काङ्ग्रेस र कम्युनिस्टहरू सबै मिलेर अगाडि बढेपछि माओवादीको सङ्घर्षले होइन दरबारमा पुगेको अधिकार फेरि 62 को आन्दोलनमा होइन आन्दोलनमा चाहिँ सङ्घर्ष गर्ने व्यवस्थापन गर्ने अगाडि बढाउने महत्त्वपूर्ण मान्छेमध्ये एउटा म पनि हो होइन हामीले नै फेरि लोकतन्त्र लिएर आएको छौँ त्यस कारणले लोकतन्त्रप्रति गणतन्त्रप्रतिको विश्वास चाहिँ हामीमा जति छ त्यति चाहिँ अरूका गफाडीहरूमा नहुन पनि सक्छ तपाईँले सुन्नुभएको छ कयौँ मान्छेहरू गणतन्त्रको मसिया भन्ने मान्छेहरू राजा कहाँ कचेरी धाएका थिए र अब इन्डियाको चाहिँ पावरफुल ठाउँमा नहुँ किन भन्नु र नेपालको राजा कहाँ कति ढाका थिए भन्ने कुरो त थुप्रै किताबहरू प्रकाशित भएको छन् हेर्नुभयो हुन्छ नेपाली विद्वानका र विदेशी विद्वानका पनि किताब छन् त्यसले गर्दा गणतन्त्रको निम्ति राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा र वर्तमान संविधानको स्पिडलाई लागू गर्ने सवालमा यो दुई पार्टी नै मेजर हुन् अरू पनि सहयोगी हुन् र संशोधन गर्दाखेरि सहमति लिएरै हामी गर्छौँ जबरजस्ती गर्दैनौँ हवस् समय दिनुभयो पछिल्ला सन्दर्भहरूमाथि एमालेमाथि अहिलेको सरकारमाथि समग्र विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो यो समय र संवादका लागि यहाँलाई धेरै तपाईँलाई पनि धन्यवाद र तपाईँको टेलिभिजन परिवार सबैलाई पनि हार्दिक धन्यवाद